दर्शकवृन्द नमस्कार। आज हामी घिउकुमारीको बारेमा कुरा गर्दैछौँ, जुन शरीरका लागि एकदमै फाइदाजनक हुन्छ भने केही कुराको लागि बेफाइदा पनि हुन्छन्। एलोभेरा अर्थात् घिउकुमारी औषधीय गुणको वनस्पति हो, जो सहजै बगैँचा वा करेसाबारीमा उमार्न सकिन्छ। यसलाई सानो गमलामा रोप्न पनि सकिन्छ। हुर्काउन र स्याहार्नका लागि पनि खासै गाह्रो छैन, अर्थात् हाम्रो निम्ति गुणकारी वनस्पति हो। घिउकुमारीको पातमा तरल पदार्थ हुन्छ, यसमा केही प्रकारको प्रोटिन र भिटामिन पाइन्छ, त्यसैले उक्त पातको प्रयोग फाइदाजनक मानिन्छ। स्वास्थ्य र सौन्दर्य दुवैका लागि यो एकदमै फाइदाजनक हुन्छ। घिउकुमारीमा भिटामिन ए, B1, B2, B6, B12 र ई पाइन्छ, साथै यसमा फोलिक एसिड जस्ता पोषण तत्त्व हुन्छ। यसको जेलमा तामा, फलाम, क्याल्सियम, जिङ्क, पोटासियम, क्रोमियम, म्याग्नेसियम जस्ता तत्त्व पाइन्छ। यो प्राकृतिक रूपमा प्रभावशाली जडीबुटी हो। घिउकुमारीमा जे तत्त्व पाइन्छ त्यसले छालालाई हाइड्रेट राख्छ र पोषण तत्त्व पनि प्रदान गर्छ। यसले नयाँ कोशिकाको उत्पादनमा पनि भूमिका खेल्छ। अनुहारमा घिउकुमारीको जुस लगाउँदा त्यसले अनुहारलाई चम्किलो र मुलायम बनाउँछ। घिउकुमारी छाला मात्र नभई अन्य चिजको लागि पनि उत्तिकै उपयोगी छ भने कसैका लागि हानिकारक पनि हुन्छ। घिउकुमारी एकदमै राम्रो मोइस्चराइजर हो, जसले केशलाई घना र मुलायम बनाउँछ। यसले केशको सन्तुलन गर्नमा पनि सहयोग गर्छ। घिउकुमारीमा हुने पोषण तत्त्वले केश बढ्न सहयोग गर्छ र झर्न दिँदैन। घिउकुमारीको जेलमा कागतीको रस मिलाएर केशमा लगाउनुपर्छ। त्यसपछि 20 मिनट जति तातो तौलियाले केशलाई लपेट्ने, अन्त्यमा मनतातो पानी र हल्का स्याम्फूले केश सफा गर्नुपर्छ। यो प्रक्रिया हरेक 2 हप्तामा दोहोऱ्याउनुपर्छ। घिउकुमारी पेटको स्वास्थ्यका लागि पनि लाभदायक हुन्छ। यसमा उच्च मात्रामा फाइबर पाइन्छ, जसले पाचन यन्त्रलाई चुस्त बनाउँछ। घिउकुमारीको रस कब्जियतको उपचारमा प्रयोग गर्न सकिन्छ। कब्जियत भएको अवस्थामा घिउकुमारीको जुस पिउनुपर्छ। घिउकुमारी सेवन गर्दा त्यसले हाम्रो शरीरमा रगतको कमी हुन दिँदैन, रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। हाम्रो शरीरको भित्री अङ्गहरूलाई सफाई गर्नमा यो एकदमै उपयोगी हुन्छ। यसले शरीरको नसा, नाडी आदि सफाइ गर्छ। छाला र केशलाई बलियो मुलायम बनाउनका लागि घिउकुमारीले प्रभावकारी काम गर्छ। घिउकुमारीको सेवन गर्दा छाला रुखो हुन दिँदैन, जसले छालालाई चम्किलो र नरम बनाउँछ। घिउकुमारीको जुस सेवन गर्दा अनुहारको खराबी, मुसा, रुखोपन, चाउरी दाग र धब्बा हटेर जान्छ। घिउकुमारीको सेवन जो कोहीले गर्न सक्छन्, यसको साइड इफेक्ट धेरै जसोलाई हुँदैन। घिउकुमारीको जुसले रगतलाई शुद्ध बनाउने, हेमोग्लोबिनको कमी पुरा गर्ने र शरीरमा ब्लड सेल्सको संख्या बढाउन सहयोग गर्छ। तौल नियन्त्रण गर्नका लागि पनि घिउकुमारीको जुस उपयोगी हुन्छ। घिउकुमारीको जुसले दाँत सफा गर्ने, चम्काउने र रोगमुक्त राख्ने काम गर्छ। यसले केश झर्ने समस्याबाट धेरै मुक्ति दिन्छ। फेस वासको रूपमा समेत घिउकुमारीको उपयोग गर्न सकिन्छ। घिउकुमारीको जुसले मधुमेहमा पनि राहत मिल्छ, साथै कोलेस्ट्रोल नियन्त्रणमा पनि यो प्रभावकारी हुन्छ। घिउकुमारीको प्रयोग सबैका लागि फाइदाजनक हुँदैन, कतिपय अवस्थामा यसले नराम्रो पनि असर गर्छ। खास गरी गर्भवती र स्तनपान गराइरहेका महिलाले घिउकुमारीको जुस सेवन गर्नु हुँदैन। यो 12 वर्षभन्दा कम उमेरका बच्चाको लागि पनि असुरक्षित मानिन्छ। हृदय रोगका लागि पनि घिउकुमारीको जुस राम्रो मानिँदैन, किनभने यसले शरीरमा एड्रेनालाइन अत्याधिक मात्रामा उत्पन्न गर्न सक्छ। यसले शरीरमा पोटासियमको मात्रा पनि कम गर्छ, जसले मुटुको धड्कन अनियमित गराउन सक्छ। घिउकुमारीको जानकारीका लागि तपाईँहरू समक्ष धन्यवाद लिन चाहन्छु। नमस्कार।